नमस्ते सबैजनालाई तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत मेडिकल स्टुडेन्ट फ्रम महाराजगञ्ज मेडिकल क्याम्पस एन्ड मलाई आज फेरि बोल्न हाँसो उठिरहेछ। त्यही भएर म अबदेखि मात्र भन्छु मेडिकल स्टुडेन्ट, हुन मेडिकल स्टुडेन्टै भनिरहेको छु। यो कहिले सकिन्छ होला, 1 महिनाको कहिले झन् बल्ल कुनै कुरा भन्न सकिन्छ। अब त 50 इयर पनि छैन अनि डक्टर पनि छैन क्या, बिचमा लड्किसकेको छौँ। अनि आज सबैजनालाई कङ्ग्रेचुलेसन्स, किनभने आज एमबीबीएस को प्री नोमिनेसन लिस्ट आयो, जुनमा जति भाइ बहिनीहरूले स्कलरसिपहरू पाउनु भएको छ सबैलाई एकदम बढी नै मेरो तर्फबाट कङ्ग्रेचुलेसन्स कि तपाईहरूले आफ्नो जुन फ्युचरको जुन फर्स्ट फेज हुन्छ त्यो पार गरिसक्नु भयो। अब तपाईहरुसँग एउटा कन्फर्मड एउटा फेज छ कि म यो फेजबाट डक्टर बन्छु भनेर। सो यो जर्नी स्टार्ट हुनेछ। अनि यो जर्नी भनिदिउँ कि यो जर्नी एकदम रमाइलो पनि हुनेछ, बिचमा फ्रस्ट्रेसन पनि आउनेछ कि बेकार तर कुनै बेला राम्रो पनि लाग्नेछ। अनि तपाईहरु सबैलाई थाहा होला फर्स्ट 2 इयर भनेको बेसिक साइन्स हुन्छ, त्यसपछि बल्ल क्लिनिकल हुन्छ। सो फिल्ममा त्यो होस्टेल मुभी जस्तो नसोच्नु, फर्स्ट डे अफ मेडिकल कलेजमै स्टेथ एन्ड त्यो लाएर त्यस्तो केही पनि हुँदैन। मेडिकल कलेजमा जानुहुन्छ 4-5 दिन, हामी आइएमको भन्छौँ, मलाई अरूको थाहा भएन त्यति राम्ररी। अब 4-5 दिन भनेको हाम्रो कलेजको डिन ठुलो प्रोफेसरहरूले 4-5 दिन मतलब क्लास लिनुहुन्छ। मिन्स त्यो क्लास भनेको तपाईहरुलाई ओरिएन्टेसन गर्नको लागि कि एमबीबीएस के हो, सिलेबस कस्तो भने ओरिएन्ट गरिदिनुहुन्छ। त्यसपछि बल्ल क्लास स्टार्ट हुन्छ। एन्ड फाइनली कोभिडहरू पनि अब सकिन आँटेछ, अब कोभिड पनि निकै चाप घटिसक्यो। सो तपाईहरुको योपालि भेरियस प्रोग्रामहरू पनि हुनेछन्, जस्तै आइएममा भयो भने फ्रेशर्स पार्टी, अरू ठाउँ पनि फ्रेशर्स पार्टी हुन्छ, एनएमएसएसको पार्टी, पिएसआरएमको पार्टी, भेरियस हेम्सहरू धेरैको पार्टीहरू हुन्छ। आजको भिडियो चाहिँ मैले किन बनाएको छु त, इट इज बेसिकली होइन बनाइएको छ इन अर्डर टु लेट यु नो कि एमबीबीएसमा नाम निकालिसकेपछि पनि स्कलरसिप पछि पनि कतिको खर्च लाग्दो रहेछ क्या। बिकज वी अल बिलोङ टु अ भेरी मिडल क्लास फ्यामिली होइन। कति लोवर मिडल क्लास पनि छन्, कति मिडल क्लास पनि छन्, कति अप्पर क्लास पनि छन् के। म लोवर मिडल क्लासबाट थिएँ एन्ड हाम्रो टाइममा के थियो कि एमएससी को गठन भएको थिएन। सो त्यति बेला चाहिँ धेरै नै पैसा लिन्थ्यो। म आफ्नो भनिदिउँ, म एमबीबीएसमा नाउँ निकाले पनि 2,90,000 गरेर बुझ्न 3 लाख रुपियाँ जति थियो के। एन्ड द्याट वाज अ भेरी ह्युज सम अफ मनी टु बी पेड टु द कलेज के। तर अहिले जुन एमबीबीएसमा एमएनसी को गठन भएछ, 75% स्कलरसिप लागू भइसकेपछि हाम्रो आधीभन्दा बढी पैसा चाहिँ एमइसीले, मिनिस्ट्री अफ एजुकेसनले तिर्दिँदो रहेछ के। सो विद्यार्थीहरूलाई जुन बल्क थियो नेपालमा, जुन पहिला सब्सिडाइज क्याटेगोरी थियो, अब यसलाई स्कलरसिप बल्ल भन्न सकिन्छ के, किनभने अहिले एकदमै कम पैसा लिन थालिएको छ। सो त्यो के कस्ता छन् र त्यो भेरियस कलेजमा चाहिँ डिफर गर्दो रहेछ, त्यही भएर मैले बनाएको हो। मलाई निकै भाइ बहिनीहरूले भन्नुभयो दाइ के कस्तो छ प्लिज भनिदिनु भनेर। सो मैले सबै कलेजसँग त सोध्न सकिनँ, तर मैले 4-5वटा प्रोटोटाइप कलेजको लिएको छु। तिनीहरूमा के कस्ता फीहरू लाग्दो रहेछन् भन्ने कुरा चाहिँ बुझिराख्नुपर्छ है। प्लस टोटल कोस्ट अफ एमबीबीएस के कस्तो लाग्दै रहेछ त्यो सबै हामी कुरा गर्नेछौँ। सो स्टार्टिङ होइन, विथआउट डिलेइङ द टाइम, फर्स्ट अफ अल जुन मलाई एकदम खुसी लाग्यो कि भाइ बहिनीहरूको मैले त्यो चिकित्सा शिक्षाको जुन अहिले छात्रवृत्तिहरूको म्याचिङमा आएको थियो नि, टप 36 को सबैको प्रायोरिटीमा 1 भनेको महाराजगञ्ज मेडिकल क्याम्पस आइओएम थियो के। एन्ड आई वाज भेरी सरप्राइज के जो लेगेसी आइओएमको छ सायद त्यो मेन्टेनै हुनेछ, आउने दिनमा राम्रो बनिरहेछ। झन् हाम्रो त 8 तले बेसिक साइन्सको बिल्डिङ बन्दैछ। 8 तले बेसिक साइन्समा भयो भने त्यहाँ एउटा पुरै फ्लोर लाइब्रेरी नै हुनेछ, यति बुक्सहरू हुनेछ लाइब्रेरीको, कम्प्युटर ल्याबहरू पनि नयाँ बन्नेछन्, भेरियस कुरा हुनेछन्। प्लस हाम्रो कलेजमा अब क्यान्सरको पनि ठुलो हस्पिटल बन्दैछ, सुरेश बागले क्यान्सर सेन्टर, सायद त्यसमा पनि अलि दिनपछि, अब यो साल त होइन, अहिले 1-2 साल लाग्ला, त्यसमा पछि पनि त्यो पोस्टिङ गराइन्छ। न्युरोलोजीको ठुलो बिल्डिङ बन्दैछ, न्युरो सर्जरीको फरक एन्ड न्युरोलोजीको फरक, पिरियाट्रिक सर्जरी, धेरै कुराहरू आइएममा थपिँदैछन्। सो आउने दिनमा नेपालको पनि मेडिकल एकदम राम्रो हुनेछ, स्पेसली हाम्रो आइएमको। एन्ड वी एज आइएम माइट फिल भेरी प्राउड के। मैले अरूलाई त्यो गर्न खोजेँ भने तर म आफू जुनमा पढेछु म त्यसको कुरा गरिरहेको छु ल है। त्यो स्टार्ट गरौँ। मेरो टाइममा थियो 2,90,000, त्यसपछि आयो 3,30,000। तर अहिले कति रुपियाँ लागिरहेछ आइएममा त मैले 2-3 जनासँग सोधेँ, विशाल भाइसँग, सक्षम भाइहरूसँग, नवाज भाइसँग, सुप्रिया बहिनीहरूसँग, सबैसँग सोद्धाखेरि अहिले चाहिँ तिनीहरूको आइएममा जम्मी 9,100, 5 सालको फिस 9,100 रुपियाँ मात्र। सोच्नुहोस् कस्तो छ अहिले त्यो भएको। त्यसमा के छ, कलेज फी 5,000, स्टुडेन्ट युनियन फी 300 रुपियाँ, मेडिकल बेनिफिट 3,000, आइडी कार्डको 300 रुपियाँ र ट्यू रेजिस्ट्रेसन 500 रुपियाँ गरे 9,100 रुपियाँ लाग्दो रहेछ।
आइएममा एमबिबिएसको। यो मेडिकल बेनिफिट भनेको के हो त, तपाईँले त्योको देखाएपछि मतलब मेडिकल बेनिफिटको एउटा कार्ड भन्छ होइन, त्यसमा म बिरामी परे भने मसँग मेडिकल बेनिफिट छ भने मलाई कुनै पनि इलाजमा 90% डिस्काउन्ट पाउँछु। कति पाउँछु त? 90% डिस्काउन्ट पाउँछु। फर इक्जाम्पल पिसिआर टेस्टको दाम 1000 रुपियाँ छ भने मलाई 90% डिस्काउन्ट भएर 100 रुपियाँ मात्र लाग्छ। कुनै पनि मानव अपरेसनको भइरहेछ त्यसको दाम मानव यहाँ त बढी महँगो सरकारी अस्पतालमा, अगर 30,000 छ भने मलाई त्यसको 10% मात्र मतलब 3,000 रुपियाँ मात्र लाग्छ। कुनै पनि बेड चार्ज अगर दिनको कति माना डिलक्सै बेड छ अगर त्यसको 2500 छ भने मलाई 250 रुपियाँ मात्र लाग्छ। त्यसलाई भन्छौँ हामी मेडिकल बेनिफिट कार्ड, जुन कति दिन्छ त 90% डिस्काउन्ट दिन्छ। यो मात्र एमबिबिएस होइन, बिपिएच फार्मेसी जुन पनि आइएमका स्टुडेन्टहरू छन्, यो मतलब महाराज मेडिकल क्याम्पस प्लस यो महाराजगञ्ज नर्सिङ क्याम्पस या महाराज फार्मेसी क्याम्पसहरू जे जस्ता छन् सबैलाई 90% डिस्काउन्ट पाउँछ। सो आइएममा फी भनेको 9,100 रुपियाँ हो, एक्सक्लुडिङ होस्टेल है। आइएममा के छ, होस्टेल राम्रो छैन, मैले पहिलाको पनि भिडियोजहरूमा भनेको छु। सो फर्स्ट इयर एन्ड सेकेन्ड इयरमा तपाईँले होस्टेल नपाएको पाउनु हुँदैन। मैले थर्ड इयरमा पाएको थिएँ र म बसिने, एउटा रुममा 3 जनादेखि 2 जना बस्छन्, रुम पनि त्यस्तो धेरै राम्रो छैन, अहिले पेन्ट सेन्ट भएको छ ठिकै छ। अरू होस्टेलहरू बनिरहेका छन्, त्यही पनि के छ थर्ड इयरदेखि बस्नुपर्छ। होस्टेलको दाम चाहिँ 50 रुपियाँ हो, कहिले 150 रुपियाँ लाग्छ। कतिले भन्छन् 150, कतिले 50, कसैलाई पनि थाहा छैन 50 लागिरहेछ महिनाको कि 150। कतिले तिर्दा नि तिर्दैनन्, कति त्यो रुममा यतिकै हुन्छ अनि बेड सेट लागेकै छ। तर थर्ड फोर्थ इयरदेखि मात्र पाइन्छ, होस्टेलहरू पाइन्छ। त्यो होस्टेलको पनि भेरियस मार्क्स हुन्छ कि फर्स्ट इयर मार्क्स, सेकेन्ड इयर मार्क्स। यो इक्जाम होइन, फर्स्ट इयर पास गरेपछि तपाईँलाई 10 मार्क्स होस्टेलको लागि ऱ्याङ्क आयो, सेकेन्ड इयर पास गरेपछि यति मार्क्स, तपाईँ दुर्गम जिल्लाको हुनुहुन्छ भने यति मार्क्स, त्यस्तो होस्टेलमा पनि एप्लाई हुन्छ कि त्यसपछि होस्टेल आउनु। मेस पनि आइएमको एकदमै सस्तो छ, 10 रुपियाँ समोसा पाइन्छ। अनि त्यसपछि यो खाना चाहिँ 75 देखि 80 रुपियाँमा पाइन्छ। त्यस्तो सस्तो छ क्या, आइएममा एकदम सस्तो छ त्यो खाना बस्नेहरू। तर फर्स्ट इयर सेकेन्ड इयर तपाईँले बाहिरको प्राइभेट होस्टेलमा या रुम लिएर म्यानेज गर्नुपर्छ, या फिर आफ्नै दाइ छन् भने अब मिलाउन सक्छन् होला होस्टेल, त्यो कतिले मिलाएका छन्। तर त्यो चाहिँ एकदमै गाह्रो हुन्छ। 1-2 जनालाई मात्र मैले हेर्छु फर्स्ट इयरदेखि नै होस्टेल पाएको, नभए पाउन चाहिँ अति नै गाह्रो छ है आइएममा होस्टेल। क्लियर? र हरेक साल एक्जामिनेसन फी लाग्छ 50-50 रुपियाँ, फर्मको चाहिँ 50 रुपियाँ मात्र लाग्ने हो, त्योभन्दा बाहेक 1 रुपियाँ पनि लाग्दैन। इन्टर्नसिपमा 18,000 रुपियाँ तपाईँले हरेक महिना पाउनुहुन्छ। फर्स्ट इयरमा फिल्ड जाँदाखेरि 13,000 रुपियाँ पाउनुहुन्छ एन्ड फोर्थ इयरमा जाँदाखेरि तपाईँले 31,000 समथिङ रुपियाँ पाउनुहुन्छ। फिल्डहरू जाँदाखेरि कलेज तपाईँलाई पैसा दिन्छ। यति कुरा छ आइएमको। सेकेन्डमा आयो तपाईँलाई पिएएचएस। पिएएचएसको मैले थाहा पाएको भनेको एउटा सविता श्रेष्ठ बहिनी भनेको फर्स्ट इयरमा पढेर उनले मलाई भनिन् कि एडमिसन गराउँदाखेरि दाइ 13,000 रुपियाँ लाग्दो रहेछ। पहिला चाहिँ बढी लाग्थ्यो, अहिले चाहिँ 13,000 रुपियाँ लाग्दो रहेछ। अनि हरेक साल 3,000 रुपियाँ मेडिकल बेनिफिट कार्ड। त्यहाँ मेडिकल बेनिफिटमा तपाईँलाई 75% डिस्काउन्ट हुन्छ। आइएममा 90% छ भने त्यहाँ 75% छ। होस्टेलको चाहिँ अहिलेसम्म होस्टेल कम्पलसरी छ कि छैन मलाई पनि थाहा भएन, तर सरकारी अस्पतालहरूमा, सरकारी मेडिकल हस्पिटलहरूमा कुनै कुरा पनि कम्पलसरी हुँदैन। तपाईँले बस्नु पनि छ भने बस्न पनि सक्नुहुन्छ, नबस्न पनि सक्नुहुन्छ। यसमा कुनै पनि कम्पल्सन हुँदैन। इभन कलेजमा नबस्यो भने त्यो कलेज एडमिनिस्ट्रेसनलाई फाइदा जस्तो लागिरा हुन्छ क्या, अनि हामीलाई कहिले पनि कर पनि गर्दैनन्। पाटन पनि तपाईँलाई थाहा छ पूर्ण सरकारी भएपछि त्यहाँ एक्स्ट्रा फिसको कुरै आउँदैन। जे कुरा छ त्यही हो। अब एक्जामिनेसन फी भनेको त्यो 50-100 रुपियाँ बढी लाग्ने हो कि, अब आइएममा त 50 रुपियाँ मात्र लाग्छ, त्यति हो। सो पिएचएस पनि एकदमै राम्रो हस्पिटल हो, सबैलाई थाहा छ, त्यसमा मलाई भन्नुपर्ने कुरा छैन। मैले बिपिकेएचएस तेस्रो भनेको सबैको ड्रिम मेडिकल कलेज जुन हुन्छ नि, ठ्याक्क एप्रोप्रिएट मेडिकल कलेजमा होस्टेल एन्ड एभ्रिथिङ भएको मजाले हुन्छ, त्यो बिपिकेएचएस। बिपिकेएचएसमा अलि महँगो छ अरूभन्दा, त्यहाँ होस्टेल चाहिँ कम्पलसरी छ। सो त्यहाँ तपाईँलाई 5 सालको लाग्छ 2,33,000 रुपियाँ। कति लाग्छ त? 2,33,000 रुपियाँ। अब विद्यार्थीहरूले भाइ बहिनीहरूले सोच्ला आइएममा चाहिँ 9,000, यहाँ 13,000, यो 2,33,000। त अब कुरा बुझ्नु, 2,33,000मा के छ, तपाईँले थर्ड इयरदेखि सिङ्गल रुम पाउनुहुन्छ, सिङ्गल रुमको होस्टेल, त्यो होस्टेल इन्क्लुडेड हो। फर्स्ट इयरमा पनि 2 जना बस्ने गरी होस्टेल पाउनुहुन्छ। सो तपाईँ यहाँ अगर आइएममा पाए पनि या पाटनमा पाए पनि तपाईँ काठमाडौँमा रुम लिएर बस्नुहुन्छ भने कुनै पनि रुम 5 देखि, एउटा रुम मात्र लियो भने 5,000 त मिनिमम लाग्छ, तर एउटा रुममा त हुँदैन।
खाना पकाउने किचनहरू पनि राख्नुहुन्छ, त्यही पनि तपाईँलाई कति 2टा रुम 10,000 या फिर होस्टलै बस्नुहुन्छ भने 10,000 को होस्टल लागिहाल्छ। सो तपाईँ गर्दै गयो भने 3 सालमै तपाईँलाई कति बढी लाग्यो। सो अगर हामीले एप्रोप्रिएट क्यालकुलेटेड गर्यो भने धरानमा भने तपाईँलाई होस्टेलको सहुलियत सबैभन्दा ठुलो सहुलियत हो के। तपाईँले एउटा एप्रोप्रिएट होस्टल 3rd इयरदेखि रुम दिइरहेको छ, मेडिकलमा एउटा सिंगल रुम पनि चाहिन्छ, काम चाहिन्छ, फिस चाहिन्छ, त्यो सबै कुरा तपाईँलाई 2,35,000 मा लाग्छ। यो 2,35,000 एकैपल्टमा दिने होइन, फर्स्ट इयरमा 92,000 र त्यसपछिको जुन छ त्यसलाई 3 इन्स्टलमेन्ट 2 इन्स्टलमेन्टमा दिने हो, त्यो कुरा छ के। होस्टेल इन्क्लुडेड भएर छ। क्लियर भयो कि भएन बीपी केएचएसमा। तेस्रो कुरा मैले सोधेँ केएमसीबाट। केएमसी मिन्स काठमाडौँ मेडिकल कलेज सिनामङ्गल। त्यहाँ पनि लाग्ने अगर स्कलरसिपमा जानुभएछ भने 20,000 रुपियाँ लाग्छ। 15,000 चाहिँ युनिभर्सिटी रेजिस्ट्रेसन, 5,000 चाहिँ एनएमसी रेजिस्ट्रेसन, जम्मा जम्मी भयो 20,000 रुपियाँ लाग्ने भयो। होस्टेल चाहिँ स्कलरसिपवालाहरूको लागि कम्पलसरी छैन, पेवालाहरूको लागि चाहिँ कम्पलसरी छ। मलाई दीपक मगर भाइले भनेको यो कुरा, मैले सबैसँग नाउँ नै भनिदिन्छु, कोट गरेर मलाई कसले भनेको छ भनेर। सो केएमसीमा यस्तो छ, एक्स्ट्रा फिस अहिलेसम्म लिएको छैन। सो केएमसीमा एक्स्ट्रा फिस लिएको छैन स्कलरसिपवालाहरूसँग या पेवाला पनिसँग, किनभने फर्स्ट इयरसँग मैले सोधेँ, पोहोर सालदेखि यो कुराहरू लागू भएको। पहिला चाहिँ बढी लाग्थ्यो, पहिला 1,70,000 1,80,000 लाग्थ्यो, तर एमइसी गठन भएदेखि थ्याङ्क्स टु गोविन्द केसी है, जसले स्कलरसिप पाइराख्नु भएको छ, एउटा मनमै थ्याङ्क्स गरिहाल्नु। उहाँले गर्दाखेरि तपाईँहरूले यति सस्तो पाउनु भइरहेको छ, उहाँको अभियानले गर्दाखेरि। किनभने पहिला पहिला स्कलरसिप भए पनि घरमा एकदम बढी, मलाई नै सुरुमा 1.5 लाख रुपियाँ तिर्दाखेरि मेरो घरमा कस्तो बर्डन भएको थियो मलाई मात्र थाहा छ कि त्यति बेलाको कुरा। त्यसपछि मैले सोधेँ मणिपाल मेडिकल कलेज, मणिपाल कलेज अफ मेडिकल साइन्स पोखरा, त्यहाँको नवीन भण्डारी भाइसँग मैले सोधेको। नवीन भण्डारी भाइले पनि भनेको दाइ हाम्रो चाहिँ अरू मेडिकल कलेजभन्दा अलि महँगो छ, हामीलाई हरेक साल 20,000 रुपियाँ तिर्नुपर्ने हुन्छ, त्यसमा हरेक कुरा नै आउँछ, रेजिस्ट्रेसन फिस, एक्जामिनेसन फिस, सबै कुरा त्यसमा इन्क्लुडेड हुन्छ। 20,000 पर इयर एक्सक्लुडिङ होस्टेल, होस्टेल त्यसमा इन्क्लुडेड छैन, मेस पनि इन्क्लुडेड छैन। सो मणिपाल चाहिँ अरूभन्दा अलि महँगो छ। अरू हेरौँ, जस्तो केएमसीमा टोटल 20,000 लागिरहेको थियो भने मणिपालमा 20,000 पर इयर मलाई भनेको नवीन भाइले। सो अब त्यो त्यस्तो रहेछ, अनि तपाईँले बुझिसक्नुभयो। तर मणिपाल चाहिँ पोखरामा भएको कारणले अब यस्तो छ कि प्राइभेट कलेजहरू जति जे भए पनि अलिअलि कुरामा बढी लिइहाल्छन् कि, सरकारी कलेज जस्तो किन हुँदैन। तपाईँ एउटा कुरा भनिदिन्छु है, आइएमहरूमा के छन् त म क्लियर भनिदिन्छु, आइएम पिएचएस जुमा पनि छन् भने फेसिलिटिजको कुरा आइदिन्छ के। हाम्रोमा अहिले पनि 20 साल पुराना बेन्च छ जस्तो मलाई लाग्छ क्या, त्यही ढकढक ढकढक गर्ने बेन्च 10 साल 15 साल पुराना छन्। तपाईँ प्राइभेट कलेजमा हेर्नु भने कस्तो राम्रो चेयर बेन्च मिलाएको हुन्छ। हाम्रोमा प्रोजेक्टर बिग्रेछ भने 5 दिनमा प्रोजेक्टरै बिग्रेको हुन्छ। यो मैले खेपेको हो के, कतिपल्ट बिचमा बिग्रिदिन, खासै त बिग्रिँदैन, चेन्ज रिप्लेस भइरहेको हुन्छ। तर सरकारीमा प्राइभेट जस्तो फेसिलिटिज हुँदैन के, गाह्रो छ त्यो फेसिलिटिजहरू हुन। सरकारी तपाईँलाई थाहा नै छ नि त, सरकारी अस्पतालहरूमा यो कुरा भयो भने त्यहाँ जानु, यो तोक लगाउनु, त्यो तोक लगाउनु गर्दा गर्दै थियो। प्राइभेटमा चाहिँ त्यस्तो हुँदैन। तपाईँ फेसिलिटीको कुरा गर्नुहुन्छ, आर्मी मेडिकल कलेजमा हेर्नु, आर्मीमा तपाईँ इन्ट्रान्स दिन जानु, वाउ कस्तो कलेज छ जस्तो लाग्छ कि। केएमसीमा जानु, बेन्च एन्ड एभ्रिथिङ हेर्नु, हाम्रै कलेजमा आउनु, अलिअलि गरेर प्रब्लमहरू चाहिँ छन् के। सरकारीमा के हुन जान्छ त, सरकारी बजेट निकासी नभएसम्म कुराहरू मिल्न चाहिँ अलि गाह्रो हुन्छ। अब कजनाले भन्दा दाइ आफ्नै कलेज हो किन मैले बेजती गरेँ होइन, हाम्रो सरकारी छ, हरेक कुरा ठिक छ, तर सरकारी कामहरू प्रोसेसहरूमा टाइम लाग्छ, त्यही भएर अलि हाम्रो सस्तो छ के। अरू बाहिरको मेडिकल कलेजहरूमा प्राइभेट भएपछि त्यहाँ के छ, फेसिलिटिज तपाईँलाई छ के, तपाईँले मजाको क्लास पाउनुहुन्छ, हरेक कुरा पाउनुहुन्छ, त्यसमा छैन के, नो प्रब्लम के। तर यहाँ अलिअलि प्रब्लम हुन जान्छ। त्यसपछि आयो नेसनल मेडिकल कलेज वीरगञ्ज। नेसनल मेडिकल कलेज वीरगञ्जमा जुनी किरण शाह बहिनीले भने, उहाँले उसले पनि स्कलरसिपमा नाउँ निकालेको छ, उसले भनेअनुसार दाइ त्यहाँ होस्टल कम्पलसरी छ र हरेक साल होस्टल प्लस मेसको 2 लाख रुपियाँ लाग्छ, गरेको 1 लाख होस्टलको 1 लाख मेसको, सो 2 लाख रुपियाँ लाग्छ सालाना नेसनल मेडिकल कलेजमा उसले भनेअनुसार। र 2500 एक्जामिनेसन फी र एक्स्ट्रा फिस हामीलाई केही पनि लिएको छैन, किनभने पोहोर सालको आन्दोलन भएपछि नभए पहिला वाइफाईकै 12-13 हजार एक्स्ट्रा जोड दिन्थ्यो, के जोड दिन्थ्यो। नेसनल मेडिकल कलेजले भनिसकेको छ कि हामी 2 लाख रुपियाँ लिन्छौँ तपाईँको 1 सालको स्टे, त्यसमा मेस पनि छ, होस्टेल पनि छ, र 2500 हामी तपाईँको मेडिकल के भन्छ एक्जामिनेसन फी लिन्छौँ। त्यो भनेको नेपालको सबैभन्दा महँगोमा आउन जाएको भनेको नेसनल मेडिकल कलेज हो।
हो, किनभने त्यो जहिले पनि तर फेसिलिटिज चाहिँ दिएको छ। उसले भनेअनुसार दाइ पैसा चाहिँ लिएको छ, तर फेसिलिटिज हामीलाई एप्रोप्रिएट छ, रुमहरू एकदम राम्रो, खानाहरू चाहिँ एकदमै राम्रो उसको भनेअनुसार है। सो मैले यति कलेजको भनिसकेँ। अरू मलाई सिएमसीहरूको त्यो सबैमा त्यस्तै छ क्या। उसले बहिनीले भनेअनुसार सबैभन्दा महँगोमा पढ्ने भनेको त्यही मेडिकल कलेज हो, द्याट इज नेसनल मेडिकल कलेज हो र नोबेल मेडिकल कलेज, दुईवटा आउन जान्छ। अरू कलेजहरूमा पनि यस्तै यस्तै गरेछन्। सो तपाईँले अगर एमबिबिएस सोच्नु भइरहेछ भने तपाईँले म्याक्सिमम् सोच्नुहुन्छ इफ कुनै पनि के भन्छ कलेजहरूमा होस्टेल कम्पलसरी छ भने तपाईँले लाग्ने भनेको त्यही हो। होस्टेल छ कम्पलसरी भने 15-20 हजार चाहिँ लागिहाल्छ महिनाको। क्लियर? 20 हजार जति लागिहाल्छ के खाना प्लस होस्टेल गरेर, किनभने होस्टेलको तपाईँलाई 10 देखि 12 हजार, खानाको 10 देखि 12 हजार गरेर त्यति गर्छ र पोकेट खर्च जे गर्नु। तर यस्तो छ कि कतिवटा कलेजमा इफ तपाईँ स्कलरसिपमा छ, तपाईँको आर्थिक कन्डिसन राम्रो छैन भने तपाईँ कलेजमा एप्लिकेसन दिएर कलेजहरूले त्यो कुरा पनि कन्सिडर गरिदिएका पनि निकैजनामा छन्। आर्मीमै त्यो कुरा कन्सिडर गरेको पनि मैले हेरेको छु, अरू कलेजमा पनि मैले कन्सिडर गरेको हेरेको छु, सिएमसीहरूमा पनि मैले कन्सिडर गरेको हेरेको छु कि सर मेरो आर्थिक स्थिति अति नै कमजोर छ, म सक्दिनँ होस्टेलमा बस्न, त्यस्तो गर्दाखेरि चाहिँ तपाईँ बाहिर बस्नुहोस् तर सबैलाई नभन्नुहोस् भन्ने कुराहरू पनि आएको छ। कलेजहरूले पनि यो कुरा चाहिँ बुझिराख्दो रहेछ। अनि त्यसपछि आयो बुक्सहरू बारेमा। बुक्सहरूमा के बुझ्नु पर्यो त, हेर्नुहोस् पहिला 2 इयरलाई बेसिक साइन्स भन्छौँ। बेसिक साइन्समा इन्टिग्रेटेड सिस्टम छ। इन्डिया जस्तो छैन कि 3वटा सिस्टम पहिला पढायो भने 3वटा बुक फर्स्ट इयरमा, 3वटा बुक पछाडि। हाम्रोमा के हुन्छ सबै विषय मिलाएर इन्टिग्रेटेड। हाम्रो कोर्स चाहिँ राम्रो छ, स्ट्यान्डर्ड कोर्स त्यसलाई भन्छौँ के। सो हाम्रोमा के गर्नु पर्यो, 6वटा विषय छ नि त हाम्रो। फेरि एनाटमीमा हिस्टोलोजी, इम्ब्रायोलोजी सबै आउँछ। फिजियोलोजीहरू गरेर 7वटा बुक भयो, 6-7वटा बुक, मतलब 8-9वटै बुक पऱ्यो के। मैले सबैको एभरेजमा दाम 2500 जति जोरे पनि तपाईँले कति आउँछ त, 25 हजार जति आउन आउँछ। अब हेर्नु सबैजनाको आर्थिक स्थिति म भने नि फेरि सेम हुँदैन किताब किन्ने त्यति बेलै। त्यसको लागि पिडिएफ चाहिँ आउँछ। पिडिएफ के भयो त, कुनै पनि अब 11-12 किताब त पो अहिले थिएन नि मेडिकल के भन्छ किताब यो फर्मेटमा जुन हामी मजाले मोबाइलबाट पढ्न सक्छौँ। तर हाम्रो किताबहरू जुन पढाइ हुने हुन्छन्, कति इन्डियन बुक हुन्छन् र कति विदेशी बुक हुन्छन्, तिनीहरूले स्टुडेन्ट फ्रेन्डलीको लागि हरेक किताबको पिडिएफ बनाएको हुन्छ कि तपाईँले मोबाइलमा डाउनलोड गरेर त्यो किताब पढ्न सक्नुहुनेछ। तर त्यसमा प्रब्लम के हुन जान्छ, मोबाइलमा फोकस त्यति मजाले गर्न सकिँदैन। कतिजनाले मोबाइल चलाउने बित्तिकै के गर्न मन लाग्छ। सो तपाईँलाई त्यति बेला पैसा छैन भने तपाईँले पिडिएफबाट पनि सबै किताब हेर्न सक्नुहुनेछ। यो तपाईँको या फिर तपाईँ फोटोकपी पनि गराउनुहोस् या तपाईँ त्यो गर्न सक्नुहुन्छ के केही कुरा गर्न सक्नु, मतलब फोटोकपी गराउनुहोस् या दाइ दिदीहरूसँग माग्नुहोस्। तर भर्सक एमबिबिएस किताब कसैले दिँदैन किन एमडीमा पनि त्यही किताब काम लाग्ने हो। त्यसपछि आयो क्लिनिकलको किताबहरू। क्लिनिकल त अब 2 वर्षपछि यो क्लिनिकल किताबहरू महँगो हुन जान्छ। जस्तो बिलियन अफ सर्जरीकै त्यो के भन्छ 5000 जति लाग्दो रहेछ। अनि मेडिसिनको पनि 3-4 हजार लाग्दो रहेछ। गरेर निकै किताब 40 हजार जतिकै पुग्छ कि तपाईँले भेरियस किताबहरू गरेर महँगो हुन जान्छ। त्यसको पनि सबैलाई पिडिएफ आउँछ क्या। मेरो क्लासै कतिजना थियो किताब पुरै किनेको थिएनन्। तपाईँले त्यसको लागि के गर्न सक्नुहुनेछ त, ल्यापटप किन्न सक्नुहुन्छ। ल्यापटप चाहिँ किन्नुहोस् है, ल्यापटप र त्यो भनेर जुन छ नि ट्याब किन्नु भनेर। किनभने तपाईँलाई हरेक फर्स्ट इयरमा तपाईँहरूलाई के गर्नुपर्छ त, त्यो गर्नुपर्ने हुन्छ कि कोरिलेसन सेमिनार हुन्छ कि सरहरूले तपाईँलाई एउटा टपिक दिन्छ अनि त्यो टपिकमा प्रेजेन्टेसन बनाएर क्लासमा प्रेजेन्ट गर्नुपर्छ। सबै ट्याबमा त्यति राम्रो प्रेजेन्टेसन बनाउन सकिँदैन जस्तो कम्प्युटरमा बनाउन सकिन्छ। त्यही भएर मेरो हिसाबले ल्यापटप चाहिँ किन्नुहोस्। ल्यापटपको एउटा नराम्रो फिचर भनेको पोर्टेबल हुँदैन। अब जति बेला पनि पोस्टिङमा पनि गएर हेर्न सकिँदैन। तर कुरा भन्दै बेसिक साइन्समा खासै पोस्टिङ हुँदैन। बेसिक साइन्स इज बेसिकली 11-12 जस्तै पढाइ हुन्छ। भरदिन क्लासमै पढ्नुपर्छ। हप्तामा 1 दिन मात्र गएर हिस्ट्री एन्ड अल लिने। त्यही भएर म सबैलाई सजेस्ट गर्छु ल्यापटप लिन। एन्ड प्लिज त्यो गेमिङ ल्यापटप जस्तो मलाई यो जेनेरेसन तपाईँहरू इन्जिनियर होइन, अटो क्याड चलाउने होइन, तपाईँहरूले केही कुरा त्यो गर्ने होइन, तपाईँहरूलाई सिम्पली चाहियो। अनि पुरै किताब जति डाउनलोड गरे पनि पुरै किताब पनि टोरेन्ट डाउनलोड गरे पनि तपाईँको लाइब्रेरी चाहिँ पुग्ने भनेको त्यो किताबहरूको जिबी भनेको 20-30 जिबी पनि पुग्दैन। किताबहरू धेरै बढी जिबीको हुँदैनन् के। अनि म आउने दिनमा यो पनि भन्छु कुन कुन एप युज गर्ने प्लस कुन कुन केही रिसोर्सेसहरू युज गर्ने पनि म आउने भिडियोजहरूमा भन्नेछु। सो मेरो हिसाबले ल्यापटप किन्नु, पैसा छ भने दुवै ल्यापटप ट्याब दुवै किन्दा हुन्छ क्या। मसँग पैसा थिएन, मेरो घरको आर्थिक स्थिति त्यति राम्रो थिएन। सो मैले 3rd इयरमा ल्यापटप किने हो, मसँग ल्यापटप थिएन। म प्रेजेन्टेसन पनि साथीको घर घरमा गई बन्थेँ।
थ्याङ्क्स टु मेरो साथी सन्दीप सराफ मलाई एकदम हेल्प गरेको त्यति बेला। उसकोसँग ल्यापटप थियो नि, उसैले मलाई त्यो गरिदिन्थ्यो क्या प्रेजेन्टेसनहरू बनाउनु। मलाई पावर पोइन्ट पनि राम्ररी बनाउन आउँथेन एमबिबिएसमा, किन ल्यापटपै थिएन घरमा सानैदेखि। अनि अब के लुकाउनु, अहिले त छ, अहिले त ल्यापटपबाटै गर्छु। ल्यापटप छ, अहिले ट्याब छ, आइफोन पनि छ। गफ सुनिदिनु नि त, आइफोन पनि छ मसँग अहिले। मेरो घरमै अहिले 4वटा ल्यापटप छ। अब सबैको प्रिन्टर पनि छ, यति महँगो किनेर राखेको छु। सो टाइम चेन्जेस एभ्रिथिङ के तपाईँहरूलाई म त्यही भन्छु। अनि त्यसपछि जे पनि किन्न सकिन्छ। अनि अर्को कुरा, तपाईँलाई एस्टेट चाहिन्छ। एस्टेट भनेको 3rd इयरदेखि चाहिन्छ, 3rd इयरमा सुरुमै चाहिँदैन। अब लिटम्यानको किन्ने हो त्यो 15 देखि 20 हजार पर्छ। अब 15 देखि सुरु हुन्छ, 1 लाखसम्म पनि जान्छ। मैले चाहिँ 20 हजार वाला किनेको छु। त तपाईँलाई जति वाला छ किन्न सक्नुहुनेछ। कतिले मुरपेनको पनि किन्छन्, मुरपेनको 500 देखि 600 मा पनि आउँछ। जति आउँछ फिजिबिलिटी पैसा आउँदै गयोमा किन्दै जाने हो कि, फर्स्टमै ब्रान्डेडै किन्नु पर्ने छैन। त्यसपछि एप्रन चाहिँ 2टा किन्नु होला, किनभने 4 हुँदै जान्छ। बेसिक साइन्समा त एउटा एप्रनले पनि काम चलेगा, किनभने तपाईँलाई डाइसेसन हल र माथि प्र्याक्टिकलमा त जानुपर्छ। सो एप्रन एउटा पनि चलेगा। क्लिनिकलमा चाहिँ 2टा किन्नुपर्छ। ओटी गाउन भनेको 3rd इयरदेखि सुरु हुन्छ, फर्स्टमै किन्नु पर्दैन। इन्स्ट्रुमेन्टहरू समथिङ छ, त्यसको सबै टोटल गरेर 500-600 जति पर्छ क्या। सो इफ स्कलरसिपमा पढ्नु भए चाहिँ एमबिबिएस खासै महँगो रहेनछ क्या। तर इफ कुनै कुनै कलेजले होस्टेलहरू कम्पलसरी गरेपछि अलि गाह्रो हुन जान्छ। तर नर्मलीमा भन्यो भने एमबिबिएस चाहिँ त्यति महँगो छैन। पहिला पहिला चाहिँ महँगो थियो, तर अहिले चाहिँ नेपालले पनि स्कलरसिप स्टार्ट गरेपछि थ्याङ्कफुल टु डाक्टर गोविन्द केसी एन्ड अलवेज से के यो राम्रो छ। अनि यति मात्र होइन के, अब तपाईँ इफ एमबिबिएसमा आउनु भएको छ भने, इफ त्यस्तो छ भने तपाईँलाई फ्री टाइममा ट्युसनहरू पनि पढाउन सक्नुहुनेछ। ट्युसन खोज्न चाहिँ अलिक गाह्रो हुन्छ, तर ट्युसन पढाउन सक्नुहुन्छ। आइएमको भएपछि चाहिँ पढाउन पाइन्छ के, मतलब खोज्यो भने चाहिँ दिन्छ कि। अब यस्तो भन्ने गफसफ लगाएर कि म टिचिङमा पढ्छु यस्तो, मैले पनि ट्युसन खोजेर 2nd इयरदेखि ट्युसन पढाउँथेँ क्या। अनि अलिअलि पैसा त आफ्नो म्यानेज गर्नुपर्छ, म त्यसरी गर्थेँ। अहिले पनि म पढाउँछु, अहिले त झन् म एमबिबिएसहरूलाई पनि ट्युसन पढाउँछु कि। त्यसरी आफ्नो खर्च निस्किरहेको हुन्छ के। अनि त्यही हो, तपाईँहरूलाई गाह्रो भएको छ भने त्यो गर्नु के, त्यति बेला पढाउन सक्नुहुन्छ, तर टाइम निकाल्न सक्नु। आफ्नो पढाइ चाहिँ बिगार्नु भएन। कति भयो भने अरूलाई हेर्छु पुरै पढाइ लगाएर पढाइ छोडेर पढाउनेतिर नलाग्नु। जस्तो अब धेरै नै गाह्रो छ भने 1 घन्टा पढाउँदा भयो, त्यसले फरक पर्दैन। तर पुरै पढाइ छोडेरै पढाउनु चाहिँ मलाई उचित लाग्दैन, किनभने मेरो मेन गोल भनेको एमबिबिएस हो नि त। अब म फेरि टिचिङ प्रोफेसन जान सक्दिनँ। टिचिङ प्रोफेसन त मेरो साइड लाइन मात्र छ कि मलाई अलिक खर्च निकाल्नु छ, तर पुरै चाहिँ डिभोटिन नगरिदिनु। किनभने एमबिबिएसको पढाइ धेरै भास्ट छ, धेरै भोल्युम अफ कोर्स पनि छ, त्यही भएर हो। आई होप तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। इफ यो भिडियो मन पर्यो भने प्लिज साथीहरूसँग सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। इफ राम्ररी गऱ्यो भने 1 लाखको पनि खर्च छैन। इफ तपाईँले सरकारी मेडिकल कलेजमा जानुभएको छ भने, इफ सरकारी मेडिकल कलेजमा छैन भने चाहिँ अलि महँगो हुने। अब त्यसपछि अरू के भन्नुवाला थिएँ, अरूलाई बाई बाई। अब आउने दिनमा पनि के भिडियो छ तपाईँहरू भन्नुहोस्, आउने दिनमा पनि भिडियोहरू बनाउने छु है त। बाई बाई एन्ड अल द बेस्ट सबैलाई।